100% सबैभन्दा धेरै गर्थे तारा दिदीको छ म यसरी तपाईँहरूलाई खुलस्त भनिदिन्छु एउटा बर्थडेमा गएका व्यक्तिहरू एउटा बर्थडेमा निम्तो दिएर चाहिँ एउटा बर्थडेमा के हुन्छ एउटा खुसीको माहौल हुन्छ दुश्मन पनि त्यहाँनिर हाँस्नुपर्छ त्यस्तो माहौलमा जाँदा त्यो तारा दिदीले त्यो कुकुरको जस्तो घिसेडिदिएको छ त्यो मनोज मानव भन्ने पत्रकारलाई यो कोडसोड च्यातेर तपाईँको पुरै तानेर एउटा घिसडेर उसलाई गर्दा ऊ हाँसिरहेको छ नभए त्यहाँ उसले यतिसम्म एउटा कुरा भन्नु छोरो मान्छेले एउटा गर्नुपर्ने एउटा सहनुपर्ने सबै सहको त्यहाँ अरू कोही केटा थियो भने हात छोड्थ्यो क्या तारा दिदीलाई बुझ्नुभयो नि तपाईँले किन उसले सदा सदा गरिसकेपछि त्यहाँ कताबाट हो फेरि हाम्रो वाइबा पस्नुभयो उहाँ त्यत्रो बुढी भइसकेको यार त्यत्रोलाई के बुवाई फ्रेन्ड बनाउनु किन त्यो एआइजी साहबले ल एआइजीले बोलाए किन जानु एआइजीले मसँग लभ गर भनेर फोन गरेर त भनेको थिएन होला गल्ती गर्ने बेलामा आफू गर्ने अनि अर्कालाई दोष दिने यो काम हामी तपाईँ कसैले पनि गर्नु हुँदैन आफू चाहिँ क्लियर हुनु पर्यो क्या उसले मलाई बिगार्यो यसले मलाई फसायो होइन रोडमा पत्रकार कुट्दै हिँड्ने त्यो राम्रो होइन पत्रकार भेट्यो पत्र कि त ठिस भए भन्नु पर्यो ताराबाट र ऊ दुईजना कुरा गरेका छन् गर्ने बेलामा हामीलाई सोधेर गरेका थिए यो आज दुनियाँ बेजत गरेर हाम्रा घरका बच्चा बिग्रिँदैन नि यो कुरा सुनेर गाली हेर्नु त तारा बराललाई कम भयो भन्छन् मान्छेले विदेश देश विदेशबाट त उहाँले यत्रो नाम कमाउनु भएको थियो भने उहाँलाई तारिफ गर्ने मान्छे हुनुपर्ने नि त अब अहिले तारा बरालका के खुल्दैछन् भन्नु त आज अभियन्ताको बेजत भयो कि भएन एउटा कुरा भन्नु आरोप खोयाको आरोप एकल महिलाले बुझ्नुपर्ने धेरै कुराहरू हुन्छन् एकल पुरुष पनि त छन् नि एकल महिला ए भनेर हुन्छ एकल पुरुष हुँदैनन् मनपर्ने बेलामा सँगै हिँड्ने खाने डेटिङ गर्ने होटलमा जाने सुत्ने हिँड्ने सबै रिस उठेपछि खोल्दिने यो त अतिबाट चार भएको होइन त अनि हिजोसम्म तिनै मिडिया मेरा भाइ हुन् भन्दै हिँड्ने त्यही मनोज मानव मेरो राम्रो मान्छे हो भन्ने अब यो सबै कुरा जहाँ भेटे त्यहीँ ठोक्ने सुन्नु न यहाँ एउटै कुरा के आएको छ भने नेता अभिनेता यी सबैका नाम अब बलात्कार यो दोहोरी साथ चल्दैछ यहाँनिर लभ गर्ने ठुल्ठुला व्यक्ति पकड्ने नेतालाई फसाउने मन्त्रीलाई फसाउने यो काम गर्नु हुँदैन ताराले त्यस्तो गराएको यहाँ देखिएन त फसाकै देखिन्छ नि त कसको छ गल्ती कसको छैन भन्ने कुरा हामीले तपाईँहरूले खिचेर लाइभ देखाएको छ नि त बर्थडे पार्टीमा गएर हिर्काएको तपाईँहरूले लाइभ देखाएको छ सबै लाइभ हेरेका छौँ नि त हामीले अब अर्काको बर्थडेमा गएर बर्थडे भँडार दिन गए जस्तो भएन अर्काको घरभित्र गएर अर्काको पार्टीभित्र गएर एआइजीसँग लभ पऱ्यो एआइजीले मलाई टेन्सन बनायो भनेर बौलाई जस्तो भएर त्यो भाँड दिने पत्रकारलाई कुट्ने अब बाटामा हिँड्नेलाई कुट्ने थुक्ने त्यो राम्रो होइन अब फेरि उहाँ गएर अनसन बस्छु म राति 12 बजे त खोया खाना मनोज मानवलाई त्यहाँ आफूले कुटेपछि अर्काले कुट्दैन दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ यतिखेर हामीसँग हुनुहुन्छ रवि रत्न चुडाल पछिल्लो समय अभियन्ता भनेर चिनिने तारा बराल र पत्रकार मनोज मानवको एउटा एक्सक्लुसिभ भिडियो उहाँहरू लडाइँ गर्दै गरेको भिडियो कुटपिट गर्दै गरेको भिडियो सामाजिक सञ्जालभरि छरिएर छरपष्ट देखिने देखिरहेको अवस्था छ यसै विषयमा हामी उहाँसँग चर्चा गर्नेछौँ स्वागत छ रवि सर एकदम सम्पूर्ण मिडियालाई एकदम हृदयबाट नमन छ पछिल्लो समय यी अभियन्ता भनाउँदाहरू मिडियामा अथवा चर्चामा आउनका लागि होस् या कुनै कारणले होस् अलि अराजकता बन्दै गएको जस्तो अवस्था देखिन्छ तपाईँ के भन्नुहुन्छ यस विषयमा यो तपाईँहरूले उठाएको कुरा एकदम ठिक हो यसमा अराजकता धेरै छ अभियन्ताको पनि अराजकता छ तपाईँको केही केही हाम्रा युट्युब लिएर हिँड्ने दाजुभाइहरूको पनि गल्ती छ त्यसमा तपाईँको अब यहाँ मजाकको कुरा छैन एउटा पुलिसको यत्रो जिम्मेवारी बोक्ने एआइजी साफसँग जोडिएको केस छ कहिले नेतासँग जोडिएको केस आउँछ अब तपाईँको यो सबै कुरा हेर्नु पर्दाखेरि सबैभन्दा असर अहिले बच्चालाई परेको छ यो केसले किनभने अब तपाईँको काहीँ बलात्कार केस भन्छन् काहीँ अभियन्तालाई पुलिसको एआइजीले यसो गर्यो अरे भन्छन् फेरि त्यो तपाईँको कल डिटरहरू भट्टङ टङ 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 मिडिया साहबहरूले निकालिदिनु भएको छ एआइजी बोलेको पनि निकालिदिएको छ तारा बराल पनि खोलिदिएको हालेको छ सबै गरेको छ अब कता कता सुनिन्छ मनोज मानवले अब तारा बराललाई यहाँसम्म पुर्याउने पनि मेरो हात हो त सुरुदेखि नै मैले तारा बराललाई हेल्प गरेको हो भनेर हाम्रो मनोज हाम्रो मिडिया साहब मनोज मानव
ले चाहिँ भन्नुहुन्छ यो मैले सुन्दै पनि आएको थिएँ यो कुरा बिचबिचमा मैले के पनि भन्थेँ भने यो अभियन्ता के भएका हुन् यिनीहरूले किन एउटा राष्ट्रियको एउटा अभियन्ता भनेर हिँडिसकेपछि सबैभन्दा पहिला तपाईँ हामीले के विचार गर्नुपर्छ भने मिडिया साहबहरू जो पायो त्यही अभियन्ता हुँदैन अभियन्ता भनेको देशको राष्ट्रियको र राष्ट्रियभित्र भएका जनताको जति नेताले गर्छ त्यति नै अभियन्ताले गर्छ अभियन्ता गर्दा गर्दै नेता बन्ने हो नेता बनेपछि प्रधानमन्त्री बन्ने हो भने यहाँ अहिले के देखिएको छ भने बाटोमा हिँड्ने पनि अभियन्ता भन्देका छन् जे पायो त्यही बोल्ने पनि अभियन्ता भन्देका छन् अब अभियन्ता भएर घुस खाने अभियन्ता भएर पैसा खाने अब तपाईँहरूको मिडियामा त्यहाँ हेरिन्छ हो एउटा कुरा कस्तो हुन्छ भने हामी भनेको अभियन्ता भन्दा पनि हामी देशप्रेमी हो हामी चाहिँ अब हामी चाहिँ के भन्छौँ भने यो जुन एउटा अहिले हाम्रो ताराजीको एउटा कुरा आइराखेको छ यसमा चाहिँ के भयो भने अस्ति कहिले कहाँ मैले अभियन्तालाई पनि गाली गर्दै गरेको पनि देखिरहेको थिएँ अब यो तपाईँ एउटा कुरा भन्नु बेजत त चारैतिर भयो नि अभियन्ताप्रति पनि बेजत छ उता मिडियालाई पनि तपाईँको ए हात छोडेको छ लगेर थुनेको छ हालेको छ उता पुलिस पनि मुसिएका छन् नेता पनि मुसिएका छन् देशको कुरा एकतिर छ अब अहिले तपाईँको यहाँनेरि के आइदियो भने हावाहुरी आइदियो काहीँ बलात्कार के सरे अब यहाँ नेतादेखि अभिनेतादेखि अभियन्तादेखि मिडियासम्म चाहिँ तपाईँको यो चिज आइसकेपछि अब भन्नुहोस् कि सबैभन्दा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने कसलाई अभियन्ता भन्ने कसलाई नेता भन्ने कसलाई पुलिस भन्ने कसलाई पत्रकार भन्ने यहाँ त ठुलो समस्या छ यो समस्यालाई सल्भ गर्नको लागि तपाईँ हामीलाई धेरै गाह्रो पर्छ किन गाह्रो पर्छ भने एउटा अभियन्ता भएर एउटा देशप्रेमी भएर हिँड्नु भएको हाम्रो तारा दिदी अब प्रत्येक कुराहरू कहिले शर्मिला वाइबा तारा दिदी एकै ठाउँ बसेर बोल्दै गरेको देख्छु हामी देशको लागि निस्केको हौँ भन्नुहुन्छ उहाँ म पढे लेखेकी छु भन्नुहुन्छ अब मलाई चाहिँ तपाईँको लो तपाईँको सिंहदरबारभित्र पस्ने पनि मैले दिएको मेरो अधिकार छिनिएको छ मेरो श्रीमान यसरी मरे भन्छन् फेरि कहिले हाम्रो वाइबाले त्यो श्रीमान मर्दाखेरि चाहिँ पैसा दिएको रहेछ त्यस्तो निच कुरा पनि चाहिँ तारा दिदीले गरिदिनु भयो मलाई चाहिँ किन यो कुरामा चाहिँ चित्त दुखो अब एउटा कुरा तपाईँले मलाई सहयोग गर्नुभयो अप्ठ्यारो परेका बेला भने भरे मैले तपाईँले जुन 1,000 गर्नुभयो तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ अब तारा बराललाई चाहिँ वाइबाले चाहिँ 5-10,000 कति सहयोग गरेको रहेछ त्यो त उहाँको उपचार गर्ने हो सुन्नु त्यो पनि कुरा निकाल्नुभयो तारा बरालले यो केसमा त्यो कुरा निकाल्नुभयो नि त अब म ल्याउँदैछु सबै कुरा म अर्थ लगाएर बोल्छु किनभने वास्तविक गल्ती कसको छ गल्ती कसको छैन भन्ने कुरा हामीले तपाईँहरूले खिचेर लाइभ देखाएको छ नि त बर्थडे पार्टीमा गएर हिर्काएको तपाईँहरूले लाइभ देखाएको छ सबै लाइभ हेरेका छौँ नि त हामीले हाम्रा घरका बच्चाले पनि सोध्छन् गल्ती म सबैभन्दा धेरै तारा बरालको देख्छु कसरी म तपाईँलाई भन्दैछु सुन्नु सामाजिक अभियन्ता यत्रो पढे लेखेको भन्नुहुन्छ उहाँ एउटा देशको लागि म लड्छु खुद आफू पीडित हुनुहुन्छ खुद एकल महिला हुनुहुन्छ एकल महिला भएर आफू पीडित भएपछि राज्यको पनि कुरा बोकेर हिँडिसकेपछि उहाँले धेरै कुरा सोच्नुपर्छ किन उहाँ खुद भन्नुहुन्छ नि त म एकल महिला भनेर त एकल महिलाले होटलमा बोलाउँदा जाने होटलमा गएर कफी खाने होटलमा गएर मिटिङ गर्ने अनि बिहेको यो कुनै मुलुकी एनमा छैन विश्वमै छैन कि एउटा कोठाभित्र बसेर कागजमा लेख्दा बिहे हुन्छ भनेर बुझ्नु भयो एकल महिलाले चाहिँ कुनै पनि होटलमा गएर कफी खानै नहुने त रवि सर यस्तो तपाईँलाई मैले के भन्दैछु एकल महिलाले कफी खाने एकल महिलाले कफी नखाने भनेको छु उहाँले खुद भन्नुहुन्छ कि म सामाजिक अभियन्ता हो अनि म एकल महिला हो मेरो श्रीमान हुनुहुन्न म पीडित हो भनेर उहाँले भनिसकेपछि एकल महिलाले बुझ्नुपर्ने धेरै कुराहरू हुन्छन् एकल पुरुष पनि त छन् नि एकल महिला ए भनेर हुन्छ एकल पुरुष हुँदैनन् त्यो हिसाबले गर्दा म तपाईँहरूले सोद्धाखेरि पनि अलिक निचोड राखेर गर्नु यहाँ जे भनौँ त्यही लेडिजको एउटा कुरा भन्नु तपाईँको यहाँ अब मनपर्ने बेलामा सँगै हिँड्ने खाने डेटिङ गर्ने होटलमा जाने सुत्ने हिँड्ने सबै रिस उठेपछि खोल्दिने यो त अतिबाट चार भएको होइन त लेडिजको पनि यहाँ गल्ती देखेको छैन तारा बरालले त्यस्तै गरे हो देखिराखेको छ म तपाईँलाई भन्दैछु बुझाइदिनुपर्छ त उहाँ दिदीले तारा दिदीले भनौँ हाम्रो चेलीले त एकल महिला सबै कुरा त उहाँ पीडामा हुनुहुन्छ भन्नुहुन्छ नि त अनि फेरि के भन्नुहुन्छ भने मलाई कानुनले साथ दिएन भन्नुहुन्छ अनि हिजोसम्म तिनै मिडिया मेरा भाइ हुन् भन्दै हिँड्ने त्यही मनोज मान मेरो राम्रो मान्छे हो भन्ने
अब यो सबै कुरा मैले जहाँ भेटे त्यही ठोक्ने हैन सुन्नु न अब उहाँको टचर परो एउटा एआईजी सँग परो या आईजीपी सँग परो या प्रधानमन्त्री सँग परो या पब्लिक सँग परो या नेता पर्छ मान्छेको परो यो बीचमा यत्रो लफडा हुँदा हुँदै एउटा बर्थडेमा गएका व्यक्तिहरू एउटा बर्थडेमा निम्तो दिएर चाहिँ एउटा बर्थडेमा के हुन्छ एउटा खुसीको माहौल हुन्छ दुश्मन पनि त्यहाँनिर हाँस्नुपर्छ त्यस्तो माहौलमा जाँदा त्यो तारा दिदीले त्यो कुकुरको जस्तो घिसेडिदिएको छ त्यो मनोज मानव भन्ने पत्रकारलाई ल हेर्नु यहाँ हामीले त्यही देखेका छौँ है फेरि यो कोड सोड च्यातेर तपाईँको पुरै तानेर एउटा घिसडेर उसलाई गर्दा ऊ हाँसिरहेछ नभए त्यहाँ उसले यतिसम्म एउटा कुरा भन्नु छोरो मान्छेले एउटा गर्नुपर्ने एउटा सहनुपर्ने सबै सहको हाम्रो मतलब सहनुपर्ने कुरा सबै सहको हो क्या त्यहाँ अरू कोही केटा थियो भने हात छोड्थ्यो क्या तारा दिदीलाई बुझ्नुभयो नि तपाईँले किन उसले सहदा सहदा गरिसकेपछि त्यहाँ कताबाट हो फेरि हाम्रो वाइबा पस्नुभयो तर मनोज मानवले नै उहाँको क्यारियर चाहिँ खतम गरेको भन्ने आरोप छ नि त कसरी गर्यो मनोज मानव र आइजीको आइजी हाम्रो एआइजीसँग तारा बरालको र आइजीको के दुईजनाको ट्रम मनोज मानवले बनाइदिएको हो मनोज मानवले पठाएको होटलमा मनोज मानवले कागज गर भनेको हो मनोज मानवले त्यत्रो फोन गर्नु भनेको थियो मनोज मानवले के भनिराखेका छन् भने तपाईँहरू मिल्नु यो बेजात भयो तपाईँहरू अलि बुझेर बोल्नु उसले एउटा मिडियाको आचरण एउटा मिडियाको साइडमा बसेर उसले के भनेको छ भने तारा दिदी तपाईँलाई लफडा छ भने हामीलाई भन्नु तपाईँ एआइजी साहबसँग मिल्नु एआइजी साहब पनि तपाईँ मिल्नु बेजत भयो संसारलाई एउटा सामाजिक अभियन्ता उता फेरि पुलिसको एआइजी यता फेरि हामी पत्रकार मिडियाहरू यो बेजत भयो यो खालि यो यहाँ एउटै कुरा के आएको छ भने नेता अभिनेता यी सबैका नाम अब बलात्कार यो दोहोरी साथ चल्दैछ यहाँनिर बुझ्नुभयो नि तपाईँले अनि त्यो हिसाबले म के भन्छु भने तारा बराललाई चाहिँ विशेष गरी म के भन्छु भने कहिले उहाँलाई म दुर्गे पर्सिकामा पनि देख्थेँ कहिले अब ओलीकोमा पनि देख्थेँ कहिले उहाँ चाहिँ अब कस्तो भने एउटा अभियन्ता भनिसकेपछि कस्तो हुनुपर्छ भने कसैको एक रुपियाँ खानु हुँदैन के कुरामा निक्लेको त्यो अभियन्ता त्यहाँ मात्रै लाग्नुपर्छ लभ गर्ने ठुल्ठुला व्यक्ति पक्ड्ने नेतालाई फसाउने मन्त्रीलाई फसाउने यो काम गर्नु हुँदैन ताराले त्यस्तो गरे यहाँ देखिएन त फसाएकै देखिन्छ नि त अब एआइजी साहबले त गल्ती त सबैभन्दा ठुलो कुरा म के भन्छु भने फेरि एआइजी साहबको गल्ती छ तर तारा दिदीले चाहिँ के सोच्नु पर्थ्यो भने ऊ एकल महिला हो भने त पुलिस पनि त एकल महिला थियो नि त एकल पुरुष थियो नि त ऊ पनि थिएन नि त अब तपाईँको यहाँनिर जुन तपाईँहरूको त्यो ऋषि धमलाकोमा पत्रकार सम्मेलन गरेको थियो एआइजीले त्यो दिन म पनि गएको थिएँ त्यो कुरामा पनि त्यो बिचरा त्यो वाइवाला घुसाइदिएको छ हेर्नु अब मनोज मानवलाई घुसाइदिएको छ मनोज मानव त यो केस पर्दाखेरि सायद चौकीमा थियो कस्टडीमा थियो त्यो मनोज मानव भन्ने पत्रकार ऊ चाहिँ उहाँ हाम्रो तपाईँको दरबार कहाँ चौकीमा थियो कि होइन भन्नु त त्यो हिसाबले गर्दा म के गर्छु भने विशेष गरी तपाईँ एआइजीसँग पनि नजानु मनोज मानवसँग पनि नजानु र वाइबासँग पनि नजानु त तपाईँ सिधै जानुहुन्छ भने 100% सबैभन्दा धेरै गर्ती तारा दिदीको छ म यसरी तपाईँहरूलाई खुलस्त भनिदिन्छु किन छ भने उहाँले बुझ्नुपर्छ सबै कुरा उहाँले जुन तरिकाले उहाँ आउनुभएको छ जुन तरिकाले आफ्नो विचारहरू आफ्ना समस्याहरू आफ्ना पीडाहरू उहाँले दर्शाउनु भयो कहिले गएर कहाँ नेभी शङ्कासँग भिड्दै हुनुहुन्थ्यो कहिले गएर सिंहदरबार पस्नुहुन्थ्यो अब फेरि आज पुलिसको द्वार चाहिँ किन पस्नुहुन्छ भन्नु त ल उहाँ त्यत्रो बुढी भइसकेको यार त्यत्रोलाई के बोयफ्रेन्ड बनाउनु किन त्यो एआइजी साहबले ल एआइजीले बोलाए किन जानु एआइजीले मसँग लभ गर भनेर फोन गरेर त भनेको थिएन होला त्यो हिसाबले गर्दा म के भन्छु भने गल्ती गर्ने बेलामा आफू गर्ने अनि अर्कालाई दोष दिने यो काम हामी तपाईँ कसैले पनि गर्नु हुँदैन किनभने तपाईँ केटी भयो म केटा भयो भने तपाईँले लिफ्ट नदिकन म लिँदैन मैले लिफ्ट नदिकन तपाईँ लिँदैन बुझ्नु पनि त लिफ्ट दिने नलिने भएको भए त यो कुरै हुँदैन थियो आज अनि एआइजीसँग लिफ्ट लिने दिने कुरा भयो तारा बरालले दिएर त एआइजीले लिफ्ट पाए त नभए तारा बरालले लिफ्ट नदिएको भए एआइजीले कसरी तपाईँले मलाई यहाँ नबोलाउँदा म कसरी आएर अगाडि बसेर दिन्छु यो तपाईँहरूको समाचार तपाईँले मलाई बोलाएको हो कि होइन अनि भोलि भोलि सुनेपछि तपाईँले ए रवि चुडाल भनेर त्यो गर्नुभयो भने त तपाईँका पनि गाला फुटाउँछन् होला नि त पब्लिकले त्यो हिसाबले गर्दा आफू चाहिँ क्लियर हुनु पर्यो क्या उसले मलाई बिगार्यो यसले मलाई फसायो होइन म मेरो मलाई पनि त फसाउन खोज्छन् मलाई त राज्यले पनि फसाउन खोज्छ मलाई पब्लिकले मात्रै खुद घरका लागेका छन्
दुनिया दुनिया थोक लगाएका छन् मेरा पछाडि, म आफु धेरै दुश्मन छ किन छैन नि, मार्ने धम्की दिएका छन्, थोक दिन्छु भनेका छन्, डर लाग्दैन तपाईलाई मार्ने धम्की दिँदा? कसरी डर लाग्छ? हामी सामाजिक अभियन्ता मात्रै होइन, हामी देशप्रेमी पनि हो। हामीलाई के लाग्छ भने हामीले तपाईहरुसँग बसेर कुरा गर्दा पनि धेरै कुरा विचार गरेर गर्नुपर्छ। देशप्रेमी भन्ने शब्द प्रयोग गर्नुभयो, देशलाई प्रेम गरिसकेपछि अहिलेसम्म चाहिँ के गर्नुभयो त? सुन्नु यता, अहिलेसम्म हामीले बहुत कुछ गर्यौँ, हामीले देशमा गणतन्त्र ल्यायौँ। सुन्नु न, म तपाईँलाई एक दुई तिन किन भन्ने, तपाईँले मलाई एक दुई तिन चार पाँच छ भन्ने ठाउँमा लगेर राखिदिएको छ। मैले एउटा जनताबाट गर्ने काम सबै गरिदिएको छ, यो पनि मैले ठुलो काम गरेको, जो तपाईँले अगाडि बोलाएर मलाई इन्टरभ्यू दिलाउँदैछ यो पनि मैले ठुलो कुरा गरेको, किनभने गल्ती गल्ती नै हो। जहाँ पनि छोरो मान्छे मात्रै फस्नुपर्छ, उहाँ विद्रोही हो, तर उहाँले पनि धेरै गल्ती गरेको हुनु पऱ्यो नि त। अब तारा बरालको मोबाइलमा एआइजीको फोन, आइजीको फोन, एआइजीको फोन आएको छ होइन? तारा बराल र ऊ दुईजना कुरा गरेका छन्, गर्ने बेलामा हामीलाई सोधेर गरेका थिए। यो आज दुनियाँ बेजत गरेर हाम्रा घरका बच्चा बिग्रिँदैनन्, यो कुरा सुनेर हाम्रा घरका बच्चालाई टर्चर हुँदैन, प्रत्येकका हातमा मोबाइल हुन्छ, इन्टरनेसनलले के भन्दैछ त्यहाँ गाली हेर्नु त तारा बराललाई कम भयो भन्छन् मान्छेले, विदेश देश विदेशबाट। त उहाँले यत्रो नाम कमाउनु भएको थियो भने उहाँलाई तारिफ गर्ने मान्छे हुनुपर्ने नि त। तपाईँहरूको जुनसुकैमा गएर हेर्नु, सबैले तारा बरालको गल्ती देखाएका छन्, किनभने उहाँ एउटा जिम्मेवारी व्यक्ति हो, एउटा अभियन्ताको एउटा पद हुन्छ, देशै पद हुन्छ, बुझ्नुभयो नि? अभियन्तामा चलेको मान्छेले जे पायो त्यही गर्ने, पैसा कमाउने, धन्दातिर लाग्ने। अब अहिले तारा बरालका के खुल्दैछन् भन्नु त? हाम्रो वाइबाले के भन्नुभयो, 20,000 लिने, 50,000 लिने, जुन पार्टीले गयो फलानाको बोल्दै भन्दा बोल्दै, आज अभियन्ताको बेजत भयो कि भएन? एउटा कुरा भन्नु, आरोप खोयाको आरोप, रवि चुडाला लगाउन त आरोप, तपाईँलाई लगाउन त आरोप, खण्डन गर्न सक्छ, खण्डन गर्न के, एउटा एउटा रेप केससम्म पुगिरहेछ, यहाँ आरोप चाहियो अब तपाईँलाई? आज पुलिसको पुलिस प्रशासनको बेजत भएन? उनले त्यो हाम्रो एआइजीले अहिले पनि हिँड्दाखेरि त तलब त सरकारी खाका छन् नि त, अनि के देखाउनु पर्यो, मलाई रेप गरो भनेर हाल्नु पर्यो, गएर कानुनमा जानु पर्यो, रोडमा पत्रकार कुट्दै हिँड्ने त्यो राम्रो होइन। पत्रकार भेट्यो पत्र कि त ठिस भए भन्नु पर्यो, अब अर्काको बर्थडेमा गएर बर्थडे भँडार दिन गए जस्तो भएन? त्यहाँ के मनोज मानव र तारा बराल वाइबा मात्रै थिए त? थिएनन् होला नि त, दुनियाँलाई बोलाएको थियो होला, अर्काको घरभित्र गएर अर्काको पार्टीभित्र गएर एआइजीसँग लप पऱ्यो, एआइजीले मलाई टेन्सन बनायो भनेर बौलाई जस्तो भएर त्यो भाँड दिने, पत्रकारलाई कुट्ने, अब बाटामा हिँड्नेलाई कुट्ने, थुक्ने, त्यो राम्रो होइन। यस्तो भयो भने त भोलि हामीलाई पनि गर्छन् नि यार, त्यस्तो कुरा तपाईँहरूले सिरियस लिनुपर्छ, बुझ्नुभयो नि? जे पायो त्यही, नभए तपाईँको यहाँ गल्ती थियो भने त पुलिस थिए पगडिहाल्थे नि, कानुनले पनि हेरेको छ, अराजकता कानुनले पनि देखेको छ, बुझ्नुभयो नि तपाईँले? अब फेरि उहाँ गएर अनसन बस्छु म राति 12 बजे त खोया खाना मनोज मानवलाई, त्यहाँ आफूले कुटेपछि अर्काले कुट्दैन,